This is Galaxy News Hour live. देशका सबै भागमा सडक सञ्जाल नपुग्दा हवाई यात्रा एकमात्र विकल्प थियो। त्यसैले प्राय जिल्लामा विमानस्थल नभई नहुने पूर्वाधार थियो। नेताहरू बीच पनि त्यसैका लागि होडबाजी चल्थ्यो। तर अहिले सडक सञ्जालका कारण यात्राको दूरी छुट्टिएको छ। पहिला जस्तो विमानस्थलसम्म हिँडेरै पुग्नु पर्दैन। मुख्य पर्यटकीय गन्तव्य तथा व्यापारिक केन्द्रहरूमा गुणस्तरीय सेवाको सुनिश्चितता सहित विमानस्थल सञ्चालनमा ल्याउने हो भने पुग्छ। तर यहाँ केही नेतालाई मतदाता रिझाउन र शक्तिको तुजुक देखाउन आफ्नै जिल्ला वा निर्वाचन क्षेत्रमा विमानस्थल नबनाई भएको छैन। विमान चलुन् कि नचलुन् देखाउनकै लागि भए पनि उनीहरूले भनेको ठाउँमा विमानस्थल बनाइहाल्नु परेको छ। आवश्यकता र औचित्य समाप्त भई चल्न छाडेका पुराना विमानस्थलमा पनि मर्मत सम्भारका नाममा बजेट खन्याउनु परेको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी नेताका राजनैतिक स्वार्थ र लहरबाजीमा जथाभावी विमानस्थल बनाउने र ब्यौत्याउने होडबाजीमा केन्द्रित हुनेछौँ। यस्तै माओवादी महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमा प्रतिनिधिका प्रतिक्रिया र नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकका रूपमा पुबुदु दशनायकेको पुनरागमन सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। माओवादी महाधिवेशनमा अध्यक्ष दाहालको प्रतिवेदनमा छलफल जारी। भारतीय अतिक्रमण, द्वन्द्वकालीन मुद्दा र पार्टीभित्रैको जातीय विभेदमा मौन बसेको कार्यकर्ताको आरोप। व्यावसायिक सम्भाव्यता र आवश्यकता नभएको क्षेत्रमा पनि विमानस्थल चलाउने होडबाजी। यत्रो नपाएर 19 विमानस्थल बन्द हुँदा पनि बजेट खन्याउने क्रम रोकिएन। निक्षेप सुनिश्चितता नगरी कर्जा प्रवाहमा ब्याङ्कहरू आक्रामक। 5 महिनामा 35 अर्ब निक्षेप सङ्कलन हुँदा 3 खर्ब 68 अर्ब ऋण लगानी। भारत सरकारद्वारा मदर टेरेसाको नाममा स्थापित संस्थालाई विदेशी अनुदान लिन प्रतिबन्ध। संस्थाले धर्म परिवर्तन गर्न उक्साएको आरोप। र एभिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि नेपाललाई। उज्बेकिस्तानलाई पराजित गर्दै नेपालद्वारा उपाधि रक्षा। विमानस्थल विश्वमै महँगो पूर्वाधार मानिन्छ। त्यसैले हचुवाका भरमा नभई आवश्यकता र औचित्यका आधारमा विमानस्थल निर्माण गरिनुपर्ने हो। तर हामी कहाँ विमानस्थल निर्माणमा चरम राजनीति हुँदै आएको छ। विमानस्थललाई नेताले आफ्ना मतदाता प्रभावित पार्ने अस्त्रका रूपमा प्रयोग गर्दै आएका छन्। त्यसैले त 54 मध्ये 19वटा विमानस्थल सञ्चालनमै छैनन्। अझ त्योभन्दा पनि उदेक लाग्दो के भने सञ्चालनमा नरहेका विमानस्थलमा पनि सरकारी ढुकुटीबाट खर्च गर्न छोडिएको छैन। पुस 11 गते नेपाल नागरिक उड्डयन प्राधिकरणको बैठक बस्यो। बैठकको अध्यक्षता पर्यटन मन्त्री प्रेम बहादुर आलेले गरे। उनले आफूले प्रतिनिधित्व गर्ने प्रदेश सुदूरपश्चिमका 11 विमानस्थलका लागि 1 अर्ब 36 करोड भन्दा बढी बजेट छुट्याउन लगाए। 11 मध्ये दार्चुला, अछामको कमल बजार, कञ्चनपुरको महेन्द्रनगर र कैलालीको टिकापुर विमानस्थल सञ्चालनमै छैनन्। मन्त्री आलेले कमल बजार विमानस्थलका लागि 3 करोड, दार्चुलाका लागि 2 करोड 65 लाख, महेन्द्रनगरका लागि 2 करोड 51 लाख र टिकापुरका लागि 2 करोड रुपैयाँ छुट्याउन लगाए। प्रधानमन्त्री शेर बहादुर देउवालाई खुसी पार्न उनको गृह जिल्ला डडेलधुरामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पनि आलेले बजेट राखेका छन्। जबकि डडेलधुरा, धनगढी र डोटी विमानस्थलको बीचतिर पर्छ। यस्तै धनगढी विमानस्थल नजिकै पर्ने महेन्द्रनगर र टिकापुर विमानस्थल यात्रु नपाएर नै बन्द भएका हुन्। ती विमानस्थलमा ठूला विमान उडाउन धावन मार्गका कारण मिल्दैन। साना जहाज चलाउँदा घाटा हुने भएकाले विमान सेवा प्रदायकले उडान नै गर्न मान्दैनन्। अछाममा साफे बगर विमानस्थल हुँदाहुँदै कमल बजारका लागि बजेट छुट्याउनुमा पनि राजनीतिक स्वार्थभन्दा अरू कुनै कारण देखिँदैन। सबै एयरपोर्ट चाहिँ इकोनोमिकली भायबल हुने सम्भावना छैन। तर जनताको सुविधाको निम्ति
बढ्नुपर्छ भने बनाएका थियो भने अब आवश्यकता अनुसार त्यसलाई प्रफिट मेकिङमा बढाउँदै लान सक्ने अवस्था गर्नुपर्छ र जुन ठाउँमा अरू कनेक्टिभिटी भइरहेका छन् त्यो कनेक्टिभिटीका ठाउँमा कम गरिकन नयाँ ठाउँमा यो सुविधाहरू दिनुपर्ने छ भने त्यसलाई कम्पन्सेट गर्नको निम्ति टिआइए जस्तो अथवा भोलि भैरवा पोखरा जस्ता ठुल्ठुला एयरपोर्टहरू जुन चिजमा चाहिँ बढ्ता यात्रुहरू गएर चाहिँ त्यसले चाहिँ परिचालन गर्न सक्ने र त्योबाट आएका नाफाहरूले चाहिँ दुर्गम क्षेत्रका एयरपोर्टहरूलाई चाहिँ सब्सिडी गर्न सक्ने हिसाब बनाएर चाहिँ नेपाल उड्डयन प्राधिकरणलाई चाहिँ प्रफिटमा लानुपर्ने एउटा चिज छ। र अहिले के छ भने केही जिल्लाहरूमा जस्तै मानव चाहिँ डोल्पाको कुरा गरौँ, डोल्पामा चाहिँ 2टा एयरपोर्ट वारेर पारिछन्। त्यस्तै अरू जिल्लाहरूमा अब सोलुमा त अब 3टा एयरपोर्ट भएको चाहिँ ठाउँ छ र अरू जिल्लाहरूमा पनि त्यस्तो किसिमको चाहिँ एयरपोर्ट बनाउने चाहिँ होडबाजीहरू चलेको छ र अब चाहिँ एउटा एयरपोर्टले पनि धान्न के अरे त्यसलाई चाहिँ काम पाएको छैन, बिजनेस पाएको छैन। औचित्य बिनै शक्तिको दुरुपयोग गर्दै नयाँ र बन्द भएका विमानस्थलका नाममा बजेट छुट्याउने आले मात्र होइनन्, विमानस्थललाई राजनीतिक दुनो सोझ्याउने माध्यम बनाउने रोग पञ्चायत कालदेखि नै चलेको हो। अहिलेका नेताहरू समेत त्यसभन्दा टाढा जान सकेका छैनन्। 2075मा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी 5 विमानस्थलमा परीक्षण उडान गरेका थिए। उनले बागलुङको बलेवा, इलामको फाल्गुनन्द र गुल्मीको रेसुङ्गा, अधिकारीले रेसुङ्गामा परीक्षण उडान गराउँदा गुल्मीका प्रदीप ग्यावली र गोकर्ण विष्ट त्यही मन्त्रीमण्डलमा थिए। रेसुङ्गामा विमानस्थल निर्माणको घोषणा गेवालीले 2064मा आफू पर्यटन मन्त्री हुँदा गरेका थिए। इलाममा फाल्गुनन्द विमानस्थल बनाउन पूर्व प्रधानमन्त्री जलनाथ खनाल र एमाले उपाध्यक्ष सुभाष नेमाङको जोडबल थियो। खनालले 2068मा आफू प्रधानमन्त्री हुँदा नै त्यसका लागि बजेट छुट्याएका थिए। बिना अध्ययन नेताका दबावमा विमानस्थल बनाइएकाले परीक्षण उडानको 3 वर्षसम्म नियमित उडान भएका छैनन्। देशभर अहिले 54वटा विमानस्थल छन्, जसमध्ये 19वटा सञ्चालनमा छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सञ्चालनमा रहेका मध्ये पनि 24वटा घाटामा छन्। सञ्चालनमा नआउनु र घाटामा जानुको मुख्य कारण यात्रु नहुनु हो। निजी विमान कम्पनीले यात्रु नपाउने विमानस्थलमा उडान गर्न मान्दैनन् भने सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमसँग ती गन्तव्यका लागि जहाज नै छैनन्। नेपाल एयरलाइन्स चाहिँ घाटामा गयो, अरबौं रुपियाँ ऋणमा छ भन्ने कुराहरू पनि सबै विदितै छ। तर नेपाल एयरलाइन्सको जहाजहरू जहाँ पैसा उड्दैन, जहाँ चाहिँ अब कम आय आर्जन हुने ठाउँमा मात्रै त्यो जहाज पठाउने गर्छ। तर डलर कमाउने ठाउँमा यो के हो, यो कर्मचारी र एयरलाइन्सको कम्पनीहरूको बिचमा मिलेमतो भएकै कारणले तिमी चाहिँ डलर कमाउने ठाउँमा जाऊ, नेपाल एयरलाइन्स चाहिँ कम पैसा कमाउनु गए सरकार डुब्छ, बने कम्पनी बन्छ, प्राइभेट एयरलाइन्सहरू बढोस् भन्ने सोचाइमा त्यो ग्रसित भएको लामो समयदेखि जोमसोम जस्तो ठाउँमा, लुग्ला जस्तो ठाउँमा किन पठाउँदैनन् साना जहाजहरू? नेताका लागि विमानस्थल मतदाता लोभ्याउने माध्यम मात्र भएका छन्। 2074मा निर्वाचनको मुखमा नियमित उडान सुरु गरिएको चितवनको मेघौली विमानस्थल धेरै समय चलेन। 2074को चुनावअघि काङ्ग्रेसका जीवन बहादुर साई पर्यटन मन्त्री हुँदा उनले पनि शक्तिको आडमा कालीकोट विमानस्थलमा परीक्षण उडान गरे, जहाँ अहिलेसम्म नियमित उडानको कुनै गुन्जास नै छैन। सडक सञ्जाल नभएका बेला पहाडी जिल्लामा विमानस्थलको विकल्प थिएन। तर अहिले सडक सञ्जाल नपुगेका जिल्ला छैनन्, त्यसैले धेरै विमानस्थल यात्रु नपाएर बन्द गर्नु परेको छ। अर्थमन्त्री जनार्दन शर्माको गृह जिल्ला रुकुम पश्चिममा चौरजहारी विमानस्थल कालोपत्रे भए पनि सञ्चालनमा आउन सकेको छैन। दाङमा तुलसीपुर स्थित टरी गाउँ विमानस्थल अलपत्र जस्तै छ। नेपाल वायु सेवा निगमले साताको 3 उडान गरे पनि भाडा महँगो भएकाले यात्रु नेपालगञ्ज र भैरहवा जान्छन्। नेताहरूको लहरबाजीले प्राधिकरणको खर्च बढेको बढै छ। आन्तरिक विमानस्थल कति दूरीमा हुने, त्यहाँको चाहिँ ग्राहक चाहिँ सम्भाव्यता के हो, त्यो दिगो हुन्छ कि हुँदैन भन्ने विषय वास्तवमै हामीले अडिट गर्नुपर्छ, हेर्नुपर्छ, मापदण्ड गर्नुपर्छ। कतिपय ठाउँमा विमानस्थल बने, केही दिन फ्लाइट पनि चल्यो, तर अकुपेन्सी भएन, छोड्नु पर्यो। जस्तो उदाहरणकै रूपमा बागलुङमा चाहिँ हामीले चलायौँ, नगरपालिकाले रिक्त सिटको परिपूरण पनि गरिदियो केही छ, तर धानेन, त्यसपछि छोडिदियो। त्यसपछि हामीले त्यो फ्लाइट कटौती गर्यौँ, प्राइभेट सेक्टरमा पनि कटौती गर्यौँ। यस्तो चाहिँ सम्भावना पनि छ। भएका धेरै विमानस्थल गौचरणमा परिणत भएका छन्, तैपनि व्यावसायिक सम्भावना र स्थानीयको आवश्यकता कुनै कोणबाट पनि औचित्य साबित हुन नसक्ने स्थानमा विमानस्थल घोषणा गर्ने क्रम रोकिएको छैन।
यसै विषयमा पूर्व पर्यटन सचिव यज्ञ गौतमलाई विमानस्थल बीचको दूरी कति हुनुपर्ने हो र नेताहरू यसअघि बनाइएको विमानस्थल नै बन्द भएको अवस्थामा नयाँ बनाउने होडबाजीमा लाग्नुको कारण के होला भनेर हाम्रा सहकर्मी मिलन बुढाथोकीले सोधेका छन्। अहिले यति धेरै ठाउँमा बनेका एयरपोर्टहरू को लाई सम्पन्न गर्नका लागि हाम्रो मुलुकको अर्थतन्त्रले त्यो क्रयशक्ति छ, त्यो धान्न सक्छ? वास्तवमा भन्न खोजिएको के थियो भने एउटा एयरपोर्टबाट अर्को एयरपोर्टको दूरी सर्भिस एयरपोर्टमा है टुरिस्टको बाहेक एयरपोर्टको दूरी चाहिँ सकभर 8 माइल 8 नटिकल माइल भन्दा नजिक नहोस् भन्ने पहिला एकताले एकपटक त 10 माइलकोसम्म कुरा उठाएको थियो। 10 माइल चाहिँ धेरै टाढा हुने भन्नाले 8 नटिकल माइल्स भन्दा चाहिँ नजिक नहोस् भन्ने एउटा चाहना पनि राखिएको थियो। त्यो चाहना राख्दाखेरि एयरपोर्टमा पर्मिसन एयरपोर्ट खन्नलाई पर्मिसन सरकारको निर्णय नभए त एयरपोर्ट खन्न पाइँदैन नि त त्यो त होइन। त्यो दिनलाई पनि त्यसमा सम्मिलित हुने कर्मचारीहरूलाई पनि गाह्रो पर्थ्यो। गाह्रो परेको अवस्था चाहिँ छ, नभएको भने हामीले पनि अलिअलि भएका छौँ है। त्यो कुरा त्यतातिर नजाउँ, तर किनभने जनतालाई सेवा दिने कुरामा तपाईँहरू चाहिँ रिल्याक्स हुनुभयो भन्ने खालको कुराहरू पनि आएका हुन्, नआएका होइन। तर जनतालाई सेवा दिन नखोजेको होइन, एउटा स्ट्यान्डर्ड एउटा चाहिँ नर्म्स पनि फलो गर्नुपर्छ भन्ने हामीहरूको भनाइ हो। अब जहाँसम्म मोटर बाटो खुलेको छ, मोटर बाटोलाई बरु स्ट्रेन्थेन गरेर एयरपोर्टको दूरी भनेको एउटा एयरपोर्ट अर्को एयरपोर्टको बिचको दूरी भनेको कमसेकम 8-10 नटिकल माइलको दूरीमा हुने, त्यहाँसम्म चाहिँ मोटर बाटोहरू हुने भयो भने सबभन्दा राम्रो उत्तम। नत्र भने एयरपोर्ट खन्दै गयो, सबै ठाउँमा एयरलाइनले सर्भिस दिन सक्दैन अनि एयरपोर्टमा घाँसे मैदानमा परिणत हुन्छ। अहिले के भयो भने म नागरिक उड्डयन प्राधिकरण महानिर्देशक हुँदाखेरि नै एउटा चाहिँ प्रोफाइल तयार एउटा प्लान गरेर अब जति 53वटा एयरपोर्ट थिए सबै एयरपोर्टहरूलाई एस्फाल्ट कङ्क्रिट गर्ने, रेस्क्युको लागि पनि काम लाग्छ, एस्फाल्ट पनि कालोपत्री गर्ने, रेस्क्युलाई पनि काम लाग्छ र अपरेटरहरूको वेयर एन्ड टियर पनि घट्छ जहाजहरूको र अनि अपरेटरहरूलाई पनि कम्फर्टेबल हुन्छ र रिस्क फ्याक्टर पनि कम हुन्छ। अनि रनवे हिलो भएर बकडाउन हुने जहाज, रनवेमा स्लिपरी भएर जहाज एक्सिडेन्ट हुने यस्ता खालका रिस्कको फ्याक्टर पनि धेरै कम मिनिमाइज हुन्छ भनेर त्यो प्लान गरेपछि अहिले धेरैजसो एयरपोर्टहरू पिच भएका छन्। एयरपोर्ट बनायो, पिच गर्यो, अब त्यहाँ अपरेट हुँदैन भने अब सरकारले खर्च गरिसकेपछि त्यहाँ त्यसलाई इन्फ्रास्ट्रक्चर त्यो तयार भइसकेपछि त्यसलाई स्ट्रेन्थेन गर्नु भनेको एउटा कुरो भयो। अब नयाँ फेरि खोलेर त्यही स्ट्रेन्थेन भइरहेकोमा नि अपरेट नभइकन अब नयाँ खोलेर फेरि सरकारको लगानी फजुल झट्ट हेर्दा विकास भयो भने जस्तो देखिने, तर त्यहाँ अपरेट नहुँदा र सर्भिस नहुँदाखेरि फजुल खर्च भएको भन्ने कुरा स्पष्ट देखिने ठाउँमा लगानी गर्नु त्यति राम्रो उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई। अहिले नेपालमा मलाई भन्नुहुन्छ भने यतिखेरलाई डोमेस्टिक एयरपोर्ट भएका एयरपोर्ट राम्रोसँग चलाउन् यति नै सफिसियन्ट छ। जथाभावी विमानस्थल थप्ने र बन्द भएकाले सञ्चालनमा ल्याउने होड देखिएको छ। यसमा भइरहेका लागत र त्यसबापत प्राप्त लाभको अनुपात के कसो छ त? हेरौँ नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेलको यो प्रस्तुति। नेपाल सरकारले नेपालमा विमानस्थल कहाँ बनाउने भन्ने एउटा नीति नै छ, हवाई नीतिमा छ। तराई क्षेत्रको कुरा गर्दा तराईमा चाहिँ 40 नटिकल माइल, 40 नटिकल माइल भनेको तपाईँको करिब तपाईँको चाहिँ 72 जति किलोमिटरको डिस्टेन्स। त्यस्तै पहाडी सेक्टरमा चाहिँ 20 नटिकल माइलको डिस्टेन्स हुनुपर्छ एउटा एयरपोर्टदेखि अर्को एयरपोर्टको बिचमा। त्यसै गरिकन प्राधिकरणको जुन निर्देशिका छ त्यसले चाहिँ विमानस्थल बनाउनु पर्ने ठाउँसम्म पुग्नको लागि कम्तीमा 5 घन्टाको चाहिँ बाटोको पुगेको हुनुपर्छ हैन। त्योभन्दा नजिकमा चाहिँ बनाउनु मिल्दैन हैन। त्यस्तै त्यसको लागि चाहिँ तपाईँको भौगोलिक अवस्था हैन, त्यसपछि अब त्यसको टेक्निकल पक्षका कुराहरू छन् हैन, त्यसको चाहिँ जमिनको सतहहरू कस्तो छ हैन, त्यसपछि त्यसको चाहिँ फिजिबिलिटी के छ हैन, त्यसपछि आर्थिक पक्षका कुराहरू भाइबल छ कि छैन, सोसल सेक्टर हो भने त्यो हेर्ने कुरा आउँदैन। यी विभिन्न मापदण्डहरू निर्धारण गरेर त्यसको आधारमा चाहिँ विमानस्थलको चाहिँ हामीले चाहिँ फिजिबिलिटी स्टडी गर्छौँ र बनाउने नबनाउने निर्णय गर्नुपर्ने हुन्छ। फाइनेन्सियल भाइबल छ कि छैन भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले त्यो ठाउँको जनसङ्ख्या कति छ, त्यसको पर्यटकीय गतिविधि के छन्, कनेक्टिभिटीका कुराहरू हैन, यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। तर वास्तवमा यो मापदण्डमा हामीले जति पनि एयरपोर्ट बनाएका छौँ पहाडी सेक्टरहरूमा सबैले त्यो मापदण्ड पुरा गर्दैनन् र त्यसरी हेर्न पनि सम्भव छैन। हाम्रा अधिकांश एयरपोर्टहरू तपाईँको सामाजिक क्षेत्रका एयरपोर्ट छन्, सोसल सेक्टरका एयरपोर्ट छन्, जहाँ तपाईँको चाहिँ भनौँ न 1 दिन 2 दिन लगाएर हिँड्नुपर्छ अथवा बाटो पहुँच भएको ठाउँमा चाहिँ लामो समयसम्म हिँडेर त्यहाँ पुग्नुपर्छ। त्यसले गर्दाखेरि पनि पब्लिकको प्रेसर स्थानीय स्तरमा पहाडतिर चाहिँ पब्लिकको प्रेसर हुन्छ। हामी जग्गा पनि उपलब्ध गराउँछौँ, एयरपोर्ट बनाइदिनु पर्यो, त्यो भन्ने कारणले गर्दा पनि हामी कहाँ धेरै एयरपोर्टहरू त्यसरी बनाइएका छन्।
तपाईँ विचार गर्नुहोस्, अब अहिले नेपालमा 54वटा एयरपोर्टहरू छन्, साना ठुला सबै गरिकन। त्यसमध्येमा जम्मा तपाईँको चाहिँ 35वटा एयरपोर्ट मात्रै सञ्चालनमा छन् होइन, बाँकी 19वटा एयरपोर्टहरू सञ्चालनमा रहेका छैनन्। ती भनेको कुनै समयमा सञ्चालनमा रहेका थिए, तर अहिले सडक यातायात पुग्नाले तिनीहरू अहिले बन्द भएका छन्। व्यावसायिक सम्भाव्यता भनेको हाम्रा चाहिँ आन्तरिक विमानस्थलहरूको छैन। हेर्नुहोस् होइन, मैले केही एयरपोर्ट बनाएँ, काठमाडौँ एयरपोर्ट, विराटनगर एयरपोर्ट, पोखरा एयरपोर्ट, लुक्ला, यिनीहरू केही हदसम्म चाहिँ ट्राफिकको कारणले गर्दाखेरि होइन सम्भव छ होइन, र अधिकांश तपाईँको काठमाडौँ एयरपोर्टकै आम्दानीमा सबै एयरपोर्ट सञ्चालन भइरहेका छन्। त्यसले गर्दाखेरि व्यावसायिक रूपमा चाहिँ तिनीहरू सम्भाव्य होइनन्। र पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ अब वास्तवमा नेपालमा अब धेरै आन्तरिक एयरपोर्ट बनाइराख्नु आवश्यक छैन होइन। र अब तपाईँले नक्सामा गएर तपाईँले नेपाल नक्सामा गएर हेर्नु हो भने त्यहाँ अब एयरपोर्ट बनाउने जुन हाम्रो हवाई नीति भन्छ, हवाई नीति बमोजिम 20 नटिकल माइल 40 नटिकल माइलको जुन क्राइटेरिया छ त्यो कुनै पनि ठाउँमा अब चाहिँ मिट हुने अवस्था छैन होइन। तर पनि एयरपोर्ट बनाउनको लागि दबाब आउँछ, स्थानीय स्तरबाट आउँछ, पोलिटिकल लेभलबाट आउँछ होइन। अब कहिलेकाहीँ तपाईँको चाहिँ माथिबाटै पैसा हालिदिन्छ, कार्यान्वयन गर्ने निकायलाई थाहा हुँदैन, तर माथिबाटै पैसा हालिन्छ, अनि फेरि बाध्यतावश त्यो प्रोग्राम अगाडि बढाउनु पर्ने हुन्छ। अब अहिले एयरपोर्टहरू जति पनि हामीले नयाँ एयरपोर्टहरू बनेका छन्, यो पछिल्लो चरणमा तपाईँको 7-8वटा एयरपोर्ट प्रोजेक्टहरू अहिले तपाईँको कुनै अध्ययनको क्रममा छन्, कुनै चाहिँ काम सुरु भइरहेका छन्, त्यो त्यसरी बनिएका छैनन्। त्यो चाहिँ राजनीतिक इच्छा शक्तिबाटै त्यो ठाउँमा बनाउनुपर्छ भनेर बजेटको व्यवस्था गरिदिएपछि बनाउन सुरु गरेका हुन् होइन। फिजिबिलिटी स्टडी जुन भन्छौँ त्यसमा हामीले इकोनोमिक पार्ट, फाइनेन्सियल पार्ट हेरिँदैन, त्यसबाट चाहिँ कतिको रिटर्न आउँछ होइन, इन्भेस्टमेन्ट रिटर्नको जुन कुरो छ नि त्यो पार्ट चाहिँ हामीले बिर्सिनुपर्छ, नत्र एयरपोर्ट बन्दै बन्दैन। त्यो कुरा हटाएर मात्रै टेक्निकल होइन फिजिबिलिटीलाई आधार बनाएर एयरपोर्ट बनेका छन्, फाइनेन्सियललाई होइन। हाम्रो देशमा अझै पनि कुनै पनि विकास निर्माणको कुरा गर्दाखेरि जनताको करको सदुपयोग भयो अथवा भएन त्यसमा प्रश्न कसले उठाउने त्यो प्रचलन छैन होइन। पब्लिक खुसी छ त्यसमा, एयरपोर्ट बनोस् भन्ने चाहन्छ, जनप्रतिनिधि उहाँहरू त्यसमा लाग्नु भएको छ होइन। उहाँहरूको प्रभावले सरकारले त्यो निर्णय गरिदिन्छ होइन। त्यसपछि कार्यान्वयन गर्ने निकायले र सरकारी निकाय हो, उसले बाध्य भएर त्यो कार्यान्वयन गर्नुपर्ने हुनसक्छ। भनेपछि सबै नै खुसी छन्, क्वेसन कसले गर्ने यो प्रश्न आयो कि होइन। क्वेसन गर्ने अहिले कोही पनि नेपालमा यस्तो कुराहरूमा क्वेसन गरेको त राम्रो कुरा सोध्नुभयो, तर यस्तो किसिमको क्वेसन गरेको पाइँदैन। सायद भोलिका दिनहरूमा यस किसिमको जनदबाब आयो, त्यसको हिसाब किताब खोजियो होइन, त्यसको चाहिँ के अरे इन्भेस्टमेन्टको तपाईँको रिटर्न के छ होइन, यसको प्रतिफल के छ, ट्याक्सपेयरको पैसाको चाहिँ सदुपयोग भयो कि दुरुपयोग भयो भन्ने कुरा जब क्वेसन हुन थाल्छ त्यसपछि त्यसमा ध्यान दिएला। तर अहिलेसम्म यसतर्फ कसैले ध्यान दिएको मैले पाएको छैन। सडक सञ्जाल नपुगेका र भरपर्दो अर्को विकल्प नभएका क्षेत्रमा राज्यले अनुदान दिएर भए पनि नागरिक जीवन सहज बनाउनुपर्छ। तर कसैको राजनीतिक स्वार्थ पूरा गर्नकै निम्ति आवश्यकता र औचित्य पुष्टि हुन नसक्ने ठाउँमा विमानस्थल बनाउनु भनेको स्रोत साधनको अपव्यय मात्र हो। यो क्रम रोकिनुपर्छ। व्यावसायिक सम्भाव्यता भएका र क्षेत्रीय सन्तुलन पनि कायम हुने गरी प्राथमिकताका क्रम तोकेर विमानस्थलको सुधार र सञ्चालन गरिनुपर्छ। अब के न्यूज संक्षेपमा। प्रदेश 2 को सभाले प्रदेशको स्थायी राजधानी र नामाकरण सम्बन्धमा अध्ययन गर्न 16 सदस्यीय समिति गठन गरेको छ। प्रदेश सभाको आज बसेको बैठकले सभामुख सरोज कुमार यादवको संयोजकत्वमा राजधानी तथा नामाकरण अध्ययन विशेष समिति गठन गरेको हो। प्रदेश सभामा प्रस्तुत प्रस्ताव पारित हुने सम्भावना नदेखिएपछि समिति गठन गरिएको हो। समितिलाई दलहरूले प्रस्तुत गरेका नामावली र स्थायी राजधानीबारे अध्ययन गरी उपयुक्त नाम र स्थान सुझाउन भनिएको छ। प्रदेश सभामा जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले मध्य प्रदेश नाम राख्न प्रस्ताव गरेका छन्। यो प्रस्तावमा नेकपा माओवादी केन्द्रले समर्थन गरेको छ। काङ्ग्रेसले मिथिला भोजपुरा तथा नेकपा एकीकृत समाजवादी र एमाले जानकी नाम प्रस्ताव गरेको छ। सिराहाको औरही गाउँपालिकामा गहुँ लुटेको आरोपमा पक्राउ परेका किसान मिथिलेश यादव रिहा भएका छन्। यादव जिल्ला अदालत सिराहाको आदेशमा साधारण तारिकमा रिहा भएका हुन्। औरही गाउँपालिका 3 घर भएका यादवलाई प्रहरीले पुस 8 गते पक्राउ गरेको थियो। यादवको पक्राउको विरोधमा आन्दोलन गर्दा प्रहरीले नियन्त्रणमा लिएका सीके राउत नेतृत्वको जनमत पार्टीका 18 कार्यकर्ता पनि रिहा भएका छन्। किसान र कार्यकर्ता रिहा भएपछि जनमत पार्टीले आन्दोलन स्थगित गरेको छ। स्थानीय प्रशासनले निषेधाज्ञा हटाएको छ।
सर्लाहीको ईश्वरपुरमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। ईश्वरपुरमा गस्तीमा रहेको प्रहरी भ्यानको ठक्करबाट एक व्यवसायीको मृत्यु भएको विषयलाई लिएर भएको प्रदर्शन उग्र बन्दै गएपछि निषेधाज्ञा जारी गरिएको हो। आज दिउँसो 3 बजेदेखि जारी निषेधाज्ञा भोलि बिहान 7 बजेसम्म रहनेछ। आज प्रहरी र प्रदर्शनकारी बीच दिनभर जसो झडप भयो। झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर 15 वर्षीय विद्यार्थी सञ्जय महतो घाइते भएका छन्। उनको दाहिने खुट्टामा गोली लागेको छ। त्यस्तै प्रहरी नायब उपरीक्षक माधव बुढाथोकी सहित 30 प्रहरी घाइते भएका छन्। झडपका क्रममा प्रहरीले लाठीका साथै केही सेल अश्रु ग्यास प्रहार गरेको थियो। आइतबार राति प्रहरी भ्यानको ठक्करबाट ईश्वरपुरकै रामकुमार महतोको मृत्यु भएको थियो। नेपालमा साना हात हतियारको कारोबारमा भारतीय गिरोह संलग्न रहेको पाइएको छ। सुनसरीको कोशी गाउँपालिका 1 लौकहीबाट प्रहरीले 2वटा पिस्तोल सहित 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। साना हात हतियार बेचबिखन गर्ने समूह नेपाल आउँदैछ भन्ने सूचनाका आधारमा खानतलासी गर्दा प्रहरीले भारतको आधार कार्ड सहित 2 जनालाई पक्राउ गरेको हो। स्थानीय एक होटलबाट पक्राउ परेका 2 जना बिहारका हुन्। उनीहरूको साथबाट 4वटा म्यागजिन र 3 राउन्ड गोली पनि बरामद गरेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानबाट उनीहरू हतियार कारोबारी भएको खुलेको सुनसरीका प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताए। प्रहरीले जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी हात हतियार तथा खर खजाना सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान गरिरहेको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले संसदीय समितिका सबै निर्देशन हुबहु कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा मन्त्री आलेले तारागाउँ विकास समितिले उगर्टेको 150 रोपनी सरकारी जग्गा फिर्ता गराउने प्रतिबद्धता पनि जनाएका छन्। समितिकी सभापति पवित्रा खरेलले समितिको निर्देशन किन कार्यान्वयन नगरेको भनी प्रश्न गरेकी थिइन्। मन्त्री आलेले आफूले जिम्मेवारी सम्हाल्नुभन्दा अगाडिका निर्देशनबारे थाहा नभएको जवाब दिए। उनले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुन ढाँचामा अघि बढाउने भन्ने बारे छलफल भइरहेको र चाँडै नै निर्णयमा पुग्ने बताए। निर्माणका लागि यसअघि चासो देखाएका कम्पनीसँग पनि छलफल गर्ने उनको भनाइ थियो। माओवादी महाधिवेशनको मध्यान्तरमा छ। पार्टी मुख्यालयदेखि काठमाडौँका विभिन्न पार्टी प्यालेसमा प्रतिनिधिहरू भेला भएर अध्यक्षको दस्तावेजमा छलफल गरिरहेका छन्। छलफलमा के कुरा उठे त? यो प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँको प्रज्ञा भवन सहित पार्टी केन्द्रीय कार्यालय र विभिन्न पार्टी प्यालेस नै बुक गरेर अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन र देव गुरुङले पेश गरेको विधान संशोधन सम्बन्धी मस्यौदामा छलफल भइरहेको छ। जुन छलफलमा दाहालको दस्तावेजमा समावेश भएका विषयमा मात्र होइन, छुट्याएका विषयमा समेत प्रतिनिधिहरूले धारणा राखेका छन्। एमसीसी अनुमोदन गर्ने कि नगर्ने, द्वन्द्वकालीन मुद्दा किन अझै नटुङ्गिएको, भारतीय सीमा अतिक्रमण बारे अध्यक्ष दाहालको प्रतिवेदन किन मौन रहेको लगायतका प्रश्न प्रतिनिधिले उठाएका छन्। यस्तै पार्टीभित्र जातीय विभेद रहेकोमा समेत उनीहरूले चिन्ता व्यक्त गरेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रतिवेदनमा समाजवादका विषयमा धेरै चर्चा गरिएको छ। तर समाजवादसम्म पुग्ने बाटो के हो र त्यसका आधार के हुन् भन्ने केही उल्लेख गरेका छैनन् भनेर कार्यकर्ताले यो विषय जोडतोडले उठाएका छन्। पछिल्लो समय पार्टी र नेतृत्व जनताबाट टाढा हुँदै गएको भन्दै उनीहरूले जनता केन्द्रित भएर काम गर्नुपर्ने सुझाव दिएका छन्। माओवादीमा नेताका आसेपासे मात्र माथि पुगे, अन्यले ठाउँ नै पाएनन् भन्ने गुनासो धेरैमा छ। समूहगत छलफलमा समेत यो विषयले प्रवेश पाएको छ। यस्तै पार्टीभित्रै जातीय विभेद कायम रहेको, निश्चित जात, क्षेत्र र परिवार विशेषले हालिमुहाली गरेको भनेर पनि धेरैले असन्तोष पोखेका छन्। यति मात्र होइन, उनीहरूले माओवादीको वर्गीय दुश्मन को हो भन्ने पनि नेतृत्वले स्पष्ट पार्न नसकेको भनेका छन्। भारतले गरिरहेको सीमा अतिक्रमणका विषयमा पनि दाहालको प्रतिवेदन मौन रहेकोमा त्यसमा स्पष्टता खोजेका छन्। खास गरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ दस्तावेजमा चाहिँ अब प्रमुख दुश्मन कुन हो हैन, हामीले त्यसलाई किटान गर्नुपर्छ। अब भारतको बारेमा पनि के हो त्यो किटान गर्नुपर्छ भन्ने खालको कुराहरू साथीहरूले उठाउनु भएको छ। अलिकति नेताको वरिपरि हुँदाखेरि त्यो मान्छे स्याठै पार्टीको अथवा सरकारी तहमा पनि स्याठै जाने,
तर निरन्तर फिल्डमा काम गर्ने साथीहरू जो चाहिँ काठमाडौँ आउन पाउँदैन होइन, ती साथीहरू पछाडि परेको छ। ती साथीहरूको बारेमा पनि पार्टीले सोच्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यो हिसाबले उठाइराख्नु भएको छ। समूहगत छलफलका सहभागीले विधान संशोधन सम्बन्धी मस्यौदामा पेश भएका कतिपय विषयमा समेत असहमति जनाएका छन्। विशेष गरी महिला प्रतिनिधिहरूले पार्टीको निर्णायक तहमा महिला सहभागितालाई विधानमै सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। फेरि पनि महिलाहरू चाहिँ प्रतिशत छुट्याउने र त्यही प्रतिशतभित्र सीमित गरिदिने र खुल्ला प्रतिशतको चाहिँ खुल्ला प्रतिस्पर्धाका नाममा महिला आउनै नदिने, भोटै नहालिदिने जम्मा जो स्थिति भनौँ, यसले त महिला चाहिँ अधिकार सुनिश्चित हुँदैन। त्यसकारण नीति निर्माण गर्ने तहमा पनि केन्द्रदेखि तलैसम्म पदाधिकारी प्रतिशत तोकेर जानुपर्छ, हामी त त्यो मान्छ। पार्टीमा आबद्ध नेता कार्यकर्ताको संस्कार, संस्कृति र आचरणको विषय समेत सामूहिक छलफलको एजेन्डा बनेका छन्। राम्रै पार्टी निर्माणसित सम्बन्धित राम्रै सुझावहरू छन्। खास गरी संस्कार, संस्कृति र आचरणसित सम्बन्धित कुरा अलिक बढी साथीले उठाउनु भएको छ। त्यसप्रति पार्टी अब निर्मम बन्नेतिर साथीले उठाएका कुराहरू कार्यान्वयनतिर जाने भनेदेखि निर्मम बन्नेतिर जान्छ। अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रतिवेदनमाथि 25वटा समूह बनाएर छलफल भइरहेको छ, जस अन्तर्गत पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा 3वटा छलफल अथवा भनौँ 3वटा समूहमा छलफल भइरहेको छ, जसमा गण्डकी प्रदेशका प्रतिनिधिहरूले 2वटा समूह बनाएर छलफल गरिरहेका छन् भने प्रवास समितिका प्रतिनिधिहरू पनि यही पेरिस डाँडामा घनीभूत छलफलमा छन्। पेरिस डाँडाको छलफलमा केही फरक दृश्य पनि देखिएका छन्। पुसको यो जाडोमा पनि दुधे बालक काखमा च्यापेर प्रतिनिधिहरू छलफलमा जुटेका छन्। राजनीतिक प्रतिवेदनमा अध्यक्ष दाहालले विगतमा आफूले गरेका गल्ती र कमजोरीको समीक्षा गर्ने प्रतिबद्धता जनाएका छन्। तर सामूहिक छलफलमा भने अध्यक्षको एकल समीक्षाले मात्र केही नहुने भन्दै अन्य शीर्ष नेताहरूले पनि आफ्ना गल्ती सच्याउनु पर्नेमा जोड दिएको छ। केही प्रतिनिधिले अमेरिकी अनुदान सम्बन्धी एमसीसीलाई संशोधन गरेर अघि बढाउँदा हुन्छ भनेका छन् भने कतिपयले खारेज नै गर्न दबाब दिएका छन्। द्वन्द्वकालीन मुद्दा अझै नटुङ्गिएको र सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न नसकेकोमा पनि समूहगत छलफलका सहभागीहरूको उत्तिकै चासो देखिएको छ। जुन बेपत्ता छानबिन आयोग छ, यसले अहिलेसम्म बेपत्ता भएको माओवादी पार्टी 64 सालदेखि अहिलेसम्म सरकारमा छ, तर बेपत्ता छानबिन आयोगको चाहिँ जुन प्रतिवेदन हो ती कहाँ छन् भन्ने कुरा चाहिँ अब यो राष्ट्रिय महाधिवेशनपछि बाहिर आउन पर्छ। ती चाहिँ बेपत्ता भएकाको अवस्था के छ भन्ने सार्वजनिक गर्न पर्छ भन्ने छलफल उठेको छ। समूहगत छलफलको लागि भोलि 12 बजेसम्मको समय छुट्याइएको छ, तर अध्यक्षले पेश गरेको दस्तावेज र विधान संशोधन सम्बन्धी मस्यौदा प्रतिवेदनमा सहभागी प्रतिनिधिहरू दफा दफा र बुदा बुदामा छलफल गर्न चाहन्छन्। त्यसैले उनीहरूले यो समय पर्याप्त नहुने बताइरहेका छन्। तर मूल प्रश्न चाहिँ यो 2 दिन लगाएर उनीहरूले गर्ने छलफल र दिने सुझावलाई नेतृत्वले कसरी अगाडि बढाउँछ भन्ने नै हो। 1650 प्रतिनिधिका 25वटा समूह बनाएर भइरहेको छलफल सकिएपछि महाधिवेशन स्थल प्रज्ञा भवनमा टोली नेताहरूले निष्कर्ष प्रस्तुत गर्ने कार्यक्रम छ। समूहगत छलफलमा आएका सुझावका आधारमा प्रतिवेदनलाई थप परिष्कृत गरी बन्द सत्रले पारित गर्ने भनिएको छ। क्यामेरामा विष्णु थापा र रिकेश महर्जनका साथमा अङ्गराज नेउपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माओवादी केन्द्रका महाधिवेशन प्रतिनिधिले अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनीतिक दस्तावेजमाथि आज 25वटा समूहमा छलफल गरे। छलफलका क्रममा उनीहरूले के सुझाव दिए त? पार्टी सदस्यहरूबाट चाहिँ चुनिएर आएका चाहिँ 1600 भन्दा बढी प्रतिनिधिहरू यसमा सामेल छन्। कुनै पनि विषयहरू छुट्छ जस्तो मलाई लाग्दैन। ती दस्तावेजमा रहेका कमीहरूलाई 25वटा समूहबाट आउने सुझावहरूले परिमार्जन गर्छ र यसले पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउने चाहिँ एउटा आत्मविश्वास अहिले देखिएको छ। यो दस्तावेजले भोलिको दिनमा जनता जो वर्गमुक्ति र जातिको मुक्तिको निम्ति जो पार्टी लडेको थियो त्यो मुक्तिको निम्ति एकदम अग्रसर र उत्साह जो अहिले म पनि केन्द्र प्रतिनिधि हो र केन्द्र प्रतिनिधिको जो एउटा जनतामा निराश थियो त्यो निराशपनको लागि हामीहरू आजको छलफलमा चाहिँ ऊर्जाको दिनको निम्ति अग्रसर भएको छ। छलफल मूलभूत रूपमा अध्यक्ष कमरेड प्रचण्डले ल्याउनु भएको प्रस्ताव डकुमेन्ट जो छ यो चाहिँ यसको सार स्प्रिट ठिक छ र जोडकोणका विषयहरू
केही थप्नुपर्ने छन् र केहीलाई स्पष्ट पार्नुपर्ने छन् भनेर आएको छ। खास गरी स्पष्ट पार्नुपर्ने एमसिसी, बिआरआई लगायतका केही विषयहरू र प्रतिवेदनमा कैयन विषयहरू चाहिँ जो स्पष्ट पार्न पर्ने थियो ती स्पष्ट भएनन् भन्ने छ र मूलभूत रूपमा अध्यक्षको यो प्रतिवेदनले नेकपा माओवादी केन्द्रलाई नयाँ ढङ्गको नेकपा माओवादी केन्द्र बनाउँछ भन्ने सुझावहरू आइराखेका छन्। त्यो बलिदानबाट भएको उपलब्धिलाई फेरि रक्षा गरेर अगाडि बढ्ने क्रममा मुख्य फोकस गर्नुपर्छ र नेतृत्व भन्ने कुरा हामी समयले त्यसलाई चाहिँ ल्याउने कुरा हो र यसमा चाहिँ लुछाचुडी गर्नुहुन्न भन्ने कुरा सबै प्रतिनिधिहरूको हाम्रो चाहिँ अहिले यो छ र हामीले ठुलो भारी भरकम कमिटी भन्दा पनि सानो चुस्त कमिटी बनाएर जनताको चाहिँ सेवा गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अहिलेको सुझाव छ। एउटा जनजातिको हिजोको जातीय मोर्चाहरूलाई उपेक्षा गरेको छ त्यो कुरो राख्नु पर्यो भन्ने कुरो राख्यौँ। अर्को कुरो अब देशमा यो विभिन्न पार्टीसँगको हाम्रो वर्गीय दुश्मन कुन हो, प्रमुख दुश्मन कुन हो, सहायक दुश्मन कुन हो, ती चिजहरूको चाहिँ पहिचान गर्न अलिक स्पष्ट खाका तयार हुनु पर्यो। त्यो चाहिँ त्यति राम्रोसँग आएन भन्ने कुरो त्यो राखियो। फेरि पछिल्लो चरणमा स्वास्थ्य शिक्षाका सवालहरूमा पनि अब स्पष्ट रूपमा डकुमेन्टहरू खोल्न आउनुपर्ने, श्रमिकहरूका सवालहरूमा पनि आउनुपर्ने र प्रतिनिधिको सवालमा पनि के हामीले देखेका छौँ भने श्रमिकहरूको प्रतिनिधित्व उचित ढङ्गले हुन सकेको छैन। जस्तै युवा भनेको छ, महिला भनेको छ, मुस्लिमहरू भनेको छ, तर पनि फेरि जुन श्रमिकहरू जुन छन् नेपालमा ठुलो सङ्ख्या छ त्यो श्रमिकहरूको प्रतिनिधित्व त्यो व्हाइट कलर जब र ब्लू कलर जबहरूको संयोजनबाट झन्डै 1,23,00,000 भन्दा बढी श्रमिकहरू हुनुहुन्छ। त्यो श्रमिकहरूको पक्षमा त्यसले के अरे प्रतिनिधित्वको विषयमा राष्ट्रिय सम्मेलनमा त्यसले के अरे माधि उठेको छैन। हामीले यिनै विषयवस्तुहरूलाई समेटेर हामीले के अरे प्रतिवेदन सुझाव दिएका छौँ। अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमा निर्ममतापूर्वक चाहिँ आत्मसमीक्षा गर्नुभएको छ। त्यो आत्मसमीक्षा चाहिँ तल चाहिँ कमिटीहरूसम्म चाहिँ त्यो आत्मसमीक्षा गरेर जानुपर्छ भन्ने अहिलेको दस्तावेजको सार छ र त्यसमा हाम्रो त्यो हिसाबले छलफल भयो। माओवादी नेता राम कार्कीले 8औं महाधिवेशनमा आफ्नो पूरक दस्तावेज पेश गरेका छन्। अध्यक्ष पुष्पकमल दाहालले सोमबार पेश गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको दस्तावेजमा असन्तुष्टि जनाउँदै नेता कार्कीले आज 11 पृष्ठको आफ्नो छुट्टै दस्तावेज पेश गरेका हुन्। आफ्नो दस्तावेजबारे कार्की के भन्छन् त? यहाँले महाधिवेशनको यो हलमा प्रस्तुत गर्नुभएको अथवा भनौँ बन्द सत्रमा प्रस्तुत गर्नुभएको दस्तावेजलाई चाहिँ धेरैले अध्यक्षले प्रस्तुत गर्नुभएको दस्तावेजका विरुद्ध अथवा भनौँ त्यसको काउन्टरमा फरक मत भनिरहेका छन्। सुरुमा मैले संवाद सुरु गर्दा यो फरक मत हो कि होइन? अब यो के रहेछ त्यो त पढ्नेहरूले भन्लान् के मत रहेछ भनेर। तर मुख्य कुरा के हो भने अध्यक्षको दस्तावेज मैले पढेर अनि त्यसपछि लेखेको भए त्यो काउन्टर हुन्थ्यो होइन। तर अध्यक्षको दस्तावेज पढ्दै नपढ्दै लेखेको मैले स्वतन्त्र रूपमा। मेरो उद्देश्य के भने अब यसरी देशभरिका जो कार्यकर्ता जम्मा भएका छन् त त्यो कार्यकर्ताको बिचमा मलाई लागेका विचारहरू, मलाई लागेका सोचहरू सेयर गर्नुपर्छ भनेर मैले यो तयार गरेको। तपाईँले ल्याउनु भएको दस्तावेजमा मूलतः फरक विषय के छन् त? बाहिर आएका त छन्। मुख्य कुरा मैले के मेरो फरक छ भने यो जनवाद, प्रजातन्त्र, जनतन्त्रलाई कसरी व्याख्या गर्ने भन्ने कुरामा जस्तो नेपालको शिक्षामा परिवर्तन ल्याउनु छ भने तपाईँले नेपाली जनताको बिचमा त्यो छलफल लैजानु पर्यो। तपाईँले नेपालको कृषिमा नेपाललाई आत्मनिर्भर बनाउनु छ भने 4 जना विशेषज्ञलाई ल्याएर नीति बनाएर तपाईँको कृषि सुधार्दैन। त्यो सुधार्नका निम्ति तपाईँले कृषकहरूको बिचमा जानुहोस्, छलफल गराउनुहोस्। उनीहरूले जुन जुक्ति, उपाय, तरिकाहरू चाहिँ बताउँछन् होइन, त त्यो बताउने क्रममा उनीहरूको ऊर्जा, उनीहरूको इनिसिएटिभ स्वतन्त्र हुन्छ। दोस्रो कुरो त्यो सबै जम्मा भएपछि अनि एक्सपर्टलाई लगाएर तपाईँ चाहिँ एउटा नीति बनाइदिनुहोस्। संहिताको विषयमा पनि यहाँले आफ्नो दस्तावेजमा केही विषयहरू समावेश गर्नुभएको छ जसले चाहिँ माओवादीमै पनि दुई धार भयो भन्ने तरिका त्यो कोडबाट पनि अहिले व्याख्या भइरहेको छ। संहिताको हकमा यहाँको खास टिप्पणी के हो? खास गरेर अब अहिले बजेट प्रत्यायोजन भएर तलसम्म गयो तर त्यो बजेटको सदुपयोग भएन। अब अहिले म तल के प्रवृत्ति देखिरहेको छु भने 5 करोडमा खोला ठेक्का लगाउँछन् पालिकाहरूले अनि त्यो ठेकेदारबाट 20 करोडको मेटेरियल किन्छन्, त्यही खोलाको मेटेरियल। त अनि अर्को कुरो एकदमै अब यो गरिब देशमा करोडौँका गाडी चढेर हिँडिरहेका छन् जनप्रतिनिधिहरू होइन।
त त्यसो हुनाले यो संहिताको हाम्रो मर्म यो होइन। हाम्रो संहिताको मर्म के हो त भन्दाखेरि जनतासम्म पुगोस्, जनताले आफै बसेर त्यहीँ निर्णय गर्न सकुन्, त्यहीँ छलफल गर्न सकुन्, होइन, नीति निर्माण गर्न सकुन् भन्ने उद्देश्यले हामीले यो संहिता गरेको। भनेको संहिताप्रति नै यहाँको फरक मत हो अथवा यो प्रणाली विरुद्ध नै हो अथवा यो जसरी यसले सञ्चालन भइरहेको छ, खर्चिलो छ, महँगो भइरहेछ, यसप्रति चाहिँ हो? संहिताप्रति त होइन, संहिताप्रति बिल्कुलै होइन। तर संहितालाई सञ्चालन गर्नको निम्ति त्यो एउटा संयन्त्र तयार गर्नु पर्यो जसले गर्दा त्यसको नियन्त्रण गरोस्। पार्टी सुरुवाती दिनमा 64मा जसरी शक्तिशाली बनेको थियो त्यस यताका दिनमा चाहिँ कुनै न कुनै दलसँग उसले सहकार्य गरेर मात्र ऊ सत्तामा पुगिरहेको छ। यहाँको त्यो दस्तावेजमा कहीँ कतै सरकारमा जाने कुरालाई मात्र प्राथमिकता नदिउँ भन्ने खालको हिसाबले पनि यहाँले जोड दिनु भएको छ। यी विषयलाई पनि यहाँले समावेश गर्नुभएको हो? निश्चित रूपमा हाम्रो काम खालि चुनावदेखि चुनावसम्म होइन। हाम्रो काम जनताको इनिसिएटिभलाई लिबरेट गर्ने हो। अब हामी सरकारमा जाँदा त किसानहरूको आन्दोलन देखियोस्, विद्यार्थीहरूले माग गरिराखेका हुन्, जुलुसहरू आओस्, अनि त्यो तल र माथिको जोडले चाहिँ शिक्षामा परिवर्तन गर्न सकियोस्, होइन, कृषिमा परिवर्तन गर्न सकियोस्, हाम्रो यातायात व्यवस्थामा परिवर्तन गर्न सकियोस्, यो हाम्रो उद्देश्य हो, होइन। तर यो महाधिवेशनमा अरू कसैले गर्न नसकेको आँट चाहिँ राम कार्कीले गरिरहँदाखेरि यहाँले खासमा चित्त नबुझेको, पार्टी यति कमजोर हुनुमा यहाँले देख्नु भएको केही कारण, अब पार्टी मजबुत हुन यहाँले देख्नु भएको केही कारण चाहिँ के छ त त्यसो? त्यो त यो सबै साथीहरूको भावना हो मैले लेखेको, यो कुनै राम कार्कीको कुरा होइन, होइन। यो जति आँट गर्न सक्नु भएन यहाँले गर्नु होइन, आँटको कुरै होइन नि। यो आज साथीहरूलाई जुन भावना लागिरहेको छ त्यो कुरा मैले चाहिँ त्यसलाई एउटा डकुमेन्टेसन गरेँ, त्यति मात्रै हो। यहाँलाई चित्त नबुझेको आजको दिनमा के छ त? होइन, चित्त त धेरै कुरामा चित्त बुझेको छैन नि। त मुख्य कुरा के भने निर्णय गर्ने प्रक्रिया नै भनौँ न, नीति बनाउने नै तरिका नै गलत भयो भन्ने भनाइ छ मेरो चाहिँ। नीति बनाउँदा लाखौँ लाख मान्छे सहभागी हुनुपर्छ। जस्तो दलितको लागि मुक्तिको नीति 4 जना बाहुनहरू बसेर, क्षेत्रीयहरू बसेर बनाउने कुरालाई म सहमत छैन। नेतृत्वको अस्थिर स्वभाव, पार्टीप्रति गिर्दो शाख र खुम्चदो संगठन माओवादी प्रतिनिधिका मुख्य चिन्ता हुन्। यी सबैको सार भनेको पार्टी र नेतृत्व आम नागरिकका समस्याबाट टाढिँदै गयो र वास्तविक धरातल छोड्दै गयो भन्ने हो। यसबारे माओवादी नेतृत्वले पर्याप्त आत्मालोचना गरेको छ। त्यसैले अबको यक्ष प्रश्न हो, आत्मालोचना मात्रै गर्ने कि त्यसप्रति जवाफदेही बनेर सुधारको बाटो पनि समाउने? अब के न्यूज संक्षेपमा। भारत सरकारले मदर टेरेसाले सुरु गरेको परोपकारी संस्थालाई विदेशी अनुदान लिन प्रतिबन्ध लगाएको छ। स्थानीय कानुन अन्तर्गत तोकिएको शर्त पूरा नगरेको भन्दै भारतको गृह मन्त्रालयले सो संस्थालाई विदेशी अनुदान लिन रोकेको हो। सन् 1950मा नोबेल शान्ति पुरस्कार विजेता मदर टेरेसाद्वारा स्थापित परोपकारी संस्थाले पछिल्लो समय इसाई धर्मको प्रचार गरेको भारत सरकारको आरोप छ। यस्तै सर्वसाधारणलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराएको आरोप पनि लगाएका छन्। उक्त संस्थाले भने नवीकरणमा रोक लगाउन भारत सरकारले विभिन्न वाहना निकालेको बताएको छ। एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्जको महिलातर्फको उपाधि नेपालले जितेको छ। बङ्गलादेशको ढाकामा आज भएको फाइनल खेलमा उज्बेकिस्तानलाई 3-2 को सेटमा पराजित गर्दै नेपाली महिला टोलीले उपाधि जितेको हो। पहिलो सेट 26-24 ले जितेको साबिक विजेता नेपालले दोस्रो सेट 26-24 ले गुमायो। तेस्रो सेट नेपालले 25-15 र चौथो सेट उज्बेकिस्तानले 25-22 ले जितेपछि खेल रोमाञ्चक बनेको थियो। पाँचौं सेट नेपालले 15-10 ले आफ्नो पक्षमा पार्यो। जितपछि नेपाली महिला टोली लगातार दोस्रो पटक सेन्ट्रल जोन भलिबल च्यालेन्जको च्याम्पियन बनेको छ। नेपाल अन्डर 19 एसिया कपमा कुवेतसँग 1 विकेटले पराजित भएको छ। यो हारसँगै नेपाल प्रतियोगितामा जितविहीन भएको छ। शारजाहमा टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 42.3 ओभरमा 239 रनमा अल आउट भयो। नेपालका लागि स्पिन अलराउन्डर बसिर अहमदले 61 बलमा 7 चौका र 1 छक्का सहित सर्वाधिक 56 रन बनाए। यस्तै विवेक राणा मगरले 50 रन जोडे। कुवेतका मिर्जा अहमद र अब्दुल सकिदले 3-3 विकेट लिए। 240 रनको लक्ष्य कुवेतले 48.5 ओभरमा 9 विकेट गुमाउँदै पूरा गर्यो। कुवेतको जितमा कप्तान मित
भावसारले अभिजित 175 रनको पारी खेले। नेपालले यसअघि बङ्गलादेश र श्रीलङ्कासँग हार बेहोरेको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वरजन गहतराजले सर्वोच्च अदालतको आदेशले खेलकुदमा दीर्घकालीन असर पुर्याएको बताएका छन्। आज नेपाल ओलम्पिक कमिटीको साधारण सभा उद्घाटन गर्दै मन्त्री गहतराजले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्ति सम्बन्धमा सर्वोच्चले दिएको अल्पकालीन आदेशको आलोचना गरे। उनले यस विषयलाई अदालतले अग्राधिकार दिनुपर्ने बताए। अदालतको निर्णय जसको पक्षमा आए पनि आफूलाई स्वीकार्य हुने उनको भनाइ छ। कार्यक्रममा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले मैदान र खेल सङ्घमा हुनुपर्ने खेलकुद सर्वोच्च अदालतमा भइरहेको बताए। अघिल्लो सरकारले नियुक्त गरेका सदस्य सचिव रमेश सिलवाल आफूलाई हटाएर टङ्कलाल घिसिङलाई नियुक्त गरिएपछि अदालत पुगेका थिए। बजारमा लगानीयोग्य रकम अभाव हुन थालेपछि अर्थ मन्त्रालय र केन्द्रीय ब्याङ्कले केही नीतिगत पहल गरेका थिए। ती पहलले पनि सङ्कट नटर्ने देखिएको छ। किन त्यस्तो भइरहेको छ त? यो प्रसङ्ग अजय दासबाट। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि विभिन्न प्रयास गरे पनि ब्याङ्किङ प्रणालीमा रकम अभाव टरेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपको सुनिश्चितता नभई कर्जा प्रवाह गरिरहँदा यसको असर वित्तीय प्रणालीमा मात्रै होइन देशको अर्थतन्त्रमै पर्ने देखिएको छ। बैंक तथा वित्तीय संस्थामा तरलता दबाव देखिएको 5 महिना भइसक्यो। यस आर्थिक वर्षको सुरुदेखि नै निक्षेप घटेको र कर्जाको माग बढ्दै गएको कारण बैंकहरूसँग लगानी गर्न पर्याप्त रकम नभएको हो। गत असार मसान्तमा 47 खर्ब 41 अर्ब रहेको निक्षेप पुस 11 मा आइपुग्दा अहिले बैंकहरूसँग 48 खर्ब 6 अर्ब पुगेको छ। यसबीचमा निक्षेप 65 अर्बले बढेको छ। यही समयमा कर्जा भने 4 खर्ब 33 अर्बले बढेको छ। 5 महिना अघि बैंकहरूले प्रवाह गरेको कर्जा 41 खर्ब 73 अर्ब थियो भने अहिले 46 खर्ब 6 अर्ब पुगेको छ। निक्षेपको तुलनामा कर्जामा 6.5 गुणा भन्दा माथिको वृद्धि देखिएको छ। कोरोना मत्थर हुँदै गएपछि कर्जाको माग बढे पनि त्यस अनुपातमा निक्षेप नबढ्दा तरलता अभाव भएको हो। 5 महिनामा निक्षेप 1.37% र कर्जा 10.38% बढेको छ। यसले निक्षेपको सुनिश्चितता नभई बैंकहरू कर्जा प्रवाह गरिरहेको पुष्टि गर्छ। राष्ट्र बैंकले सार्वजनिक गर्ने हरेक दिनको तथ्याङ्कमा ऋणको ग्राफ बढ्दै गएको छ। बैंकहरूको कर्जा निक्षेप अनुपात सीडी रेसियो औसतमा 91% नागेको छ भने केही बैंकको 97% सम्म पुगेको छ। तरलता समस्याले अन्तर्बैङ्क ब्याज दर 4.98% भन्दा तल झर्न सकेको छैन। अर्थ मन्त्रालयले स्थानीय तहमा गएको बजेटको 80% रकम निक्षेपमा गणना गर्ने व्यवस्था गर्यो। राष्ट्र बैंकले विभिन्न उपकरण मार्फत तरलता व्यवस्थापनमा सहयोग गरिरहेको छ। तर पनि निक्षेप बढेन। पुनर्कर्जा परिचालन, आयातमा कडाई र ब्याजदर नियन्त्रण गरी तरलता सहज बनाउन खोजे पनि बैंकहरू कर्जा विस्तारमा अनुशासित नहुँदा समस्या आइरहेको छ। 4 खर्बभन्दा बढी कर्जा प्रवाह हुने र 1 खर्बको हाराहारीमा मात्रै निक्षेप सङ्कलन भएको अवस्थाले गर्दा यो ठुलो एक किसिमको दबाव तरलतामा सिर्जना भएको हो। र अब यो तरलताको दबाव यसरी लामो समयसम्म यदि तपाईँहरूले कर्जा विस्तार गर्दै जानुभयो र आफ्नो स्रोतको सुनिश्चितता नगरिकन कर्जा विस्तार गर्नुभयो भने समस्या ल्याउँछ भनेर राष्ट्र ब्याङ्कले मोरल सुएसन गर्ने विभिन्न हाम्रा छलफलका दौरानहरूमा ब्याङ्कहरूलाई भन्ने हामीले काम गरिरहेछौँ। बैंकहरू राष्ट्र बैंक मार्फत छोटो अवधिको निक्षेप लिएर लामो अवधिको लागि ऋण दिइरहेका छन्। गएको 5 महिनामा 35 अर्ब निक्षेप सङ्कलन गरेर वाणिज्य बैंकहरूले 3 खर्ब 68 अर्ब कर्जा लगानी गरेका छन्। पछिल्लो एक साताको तथ्याङ्क हेर्ने हो भने निक्षेप 4 अर्बले घटेको छ, तर 3 अर्ब बढी कर्जा प्रवाह भएको छ। कर्जा प्रवाहमा वाणिज्य बैंकहरू अधिक अवसरवादी देखिएकाले अझै लामो समय तरलता दबावमा रहने निश्चित छ। बैंक तथा वित्तीय संस्था अलिकति बढी ओभर अप्टिमिजममा गएको चाहिँ पक्का हो। कर्जा चाहिँ नि यो वर्ष यति ग्रोथ हुनु करिब इयर टु इयर ग्रोथ हेर्दा 35% भन्दा बढी छ र यो वर्षको मात्र ग्रोथ हेर्दा पनि यो वर्ष टार्गेट गरिएको 750 अरब मध्ये
450 अरब चाहिँ करिब 4.5 महिना 5 महिनामा गयो भने वर्ष दिनमा दिने कर्जा चाहिँ 6 महिनामै नपुग्दै दिइसक्यौँ, आधा दिइसक्यौँ। त्यो अवस्थामा कर्जा दिनलाई तरलता अभाव त स्वतः हुन्छ नि। रेमिट्यान्स आम्दानी गत वर्षको तुलनामा घटेको छ। सरकारको पुँजीगत खर्च बढ्न सकेको छैन। तत्काल नयाँ निक्षेप आउने सङ्केत देखिँदैन। बैंकहरू अघोषित रूपमै ब्याज दर बढाएर निक्षेप तानातान गरिरहेका छन् र कर्जा बढाउँदै गएका छन्। पुस महिना सरकारी राजस्व भुक्तानीको महिना पनि हो। त्यसैले यस महिनाको अन्त्यमा सरकारी ढुकुटीमा थप रकम जानेछ, तर त्यो तत्काल खर्च नभए बजारमा रकम अभाव देखिनेछ। तरलताकै कारण शेयर बजारमा जोखिम बढेको लगानीकर्ताले बताउँदै आएका छन्। देशका हरेक आर्थिक सूचकहरू नकारात्मक बन्दै गएको स्थितिमा तरलता सहज नहुँदा वित्तीय क्षेत्र मात्रै होइन, अर्थतन्त्रमै धक्का लाग्ने देखिन्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। पुबुदु दशनायके नेपाली क्रिकेटमा परिचित नाम हो। प्रमुख प्रशिक्षकको रूपमा नेपाली क्रिकेट टिमलाई T20 विश्वकपसम्म पुर्याउनमा उनकै योगदान थियो। उनै पुबुदु प्रमुख प्रशिक्षकको रूपमा दोस्रो पटक नेपाल आएका छन्। राष्ट्रिय टिम नै विभाजित रहेको अवस्थामा सुरु भएको उनको यो दोस्रो कार्यकाल चुनौतीपूर्ण देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सर्वाधिक सफल प्रशिक्षक पुबुदु दशानायके दोस्रो पटक नेपाली टिमको प्रमुख प्रशिक्षकको रूपमा नेपाल आइपुगेका छन्। सन् 2011मा उनी पहिलो पटक नेपाल आउँदा र अहिलेको स्थिति फरक छ। नेपाली क्रिकेट टिम चरम विवादमा रहँदा उनी नेपाल आएका छन्। नेपाली टिमको प्रशिक्षण र मैदानभित्रको रणनीति भन्दा पहिले टिमलाई एकजुट बनाउने चुनौती उनलाई रहेको छ। त्यसमा आफू सफल हुने उनको भनाइ छ। It's a very common thing around the world if you ask me. And I think once we getting into a room and discuss about everything, what needs to be done, I don't see an issue. And I think that, all the players will, help me and help everyone, in the management to move forward as a team. And I think the biggest thing is all about Nepal national team and national cricket. So it's not about any individual. So I think when we move in that direction, I think everything will be solved. क्यानले पूर्व कप्तान ज्ञानेन्द्र मल्लसहित 4 खेलाडीलाई कारबाही गरेपछि टिम अहिले एक छैन। कारबाहीमा परेका खेलाडीलाई अन्य खेलाडीले पनि साथ दिएका छन्। यही कारणले T20 ग्लोबल क्वालिफायर जस्तो महत्वपूर्ण प्रतियोगिताको बन्द प्रशिक्षण सुरु हुन सकेको छैन। यो अवस्थामा पुबुदुलाई संकटमोचकको रूपमा हेरिएको छ। उनले नेपाली टिमलाई एक बनाउँछन् भन्ने अपेक्षा नेपाल क्रिकेट संघ क्यानले पनि गरेको छ। सशक्त रूपमा नेपाली टिमलाई अगाडि बढाउनका लागि उहाँ पनि भित्री मनबाट आतुर हुनुहुन्थ्यो र हामीले पनि नेपालको एसोसिएट कन्ट्रीको कल्चर र नेपाली खेलाडीहरूलाई पनि चिनेको, नेपालको सबै खालको क्रिकेटको स्ट्रक्चरलाई चिनेको हुनाले सहज रूपमा डे 1 देखि नै नेपाल आइसकेपछि काम गर्न सजिलो हुन्छ भनेर फेरि लामो नयाँ कोचलाई नियुक्त गर्दाखेरि 3 महिना त बुझ्नै जस्तो लाग्छ त्यसपछि 3-6 महिना 8 महिना 10 महिना काम गरी जाँदाखेरि अलिकति हामीलाई त्यो समस्या परिराखेको हुनाले पुबुदुलाई नै हामीले चाहिँ सरसल्लाह गरेर नेपाल आउन आग्रह गरेका। पुबुदु 2011मा पहिलो पटक नेपाल आएका थिए। उनकै नेतृत्वमा नेपालले सन् 2014मा T20 विश्वकप खेलेको थियो। डिभिजन 3 र 2 को उपाधि नेपालले जित्दा पनि उनको योगदान महत्वपूर्ण रहेको थियो। यो पटक उनी नेपाल आउँदा नेपालसँग ODI मान्यता छ। यो पटक विश्वकपसम्म फेरि नेपाललाई पुर्याउने लक्ष्य उनले बनाएका छन्। It's different from where I came in 2011. 2011 the team was in the division 4 when I came first time. Now is a ODI status country and T20 status country. So the challenges are different on the field. There are a lot of things to work. And of course, as you all know me, I just want to take Nepal into the next level and, get into a few World Cups and have that positive atmosphere within Nepal cricket. तत्कालका लागि पुबुदुलाई मैदानभित्र र बाहिर दुवैतर्फ चुनौती छ। उनले सरोकारवालासँग भेटघाट सुरु गरिसकेका छन्। क्यानका अनुसार अब केही दिनमै बन्द प्रशिक्षण सुरु हुनेछ। बन्द प्रशिक्षणमा सबै खेलाडी सामेल हुन्छन् कि हुँदैनन्, सबैको चासो बनेको छ। अघिल्लो वर्ष विश्व कोरोनाले घरभित्रै बन्द भइरहँदा नेपालीका लागि सन्तोष शाहले
सन्तोष लाग्ने खबर दिए। विश्वमै चर्चित मास्टर सेफको बेलायती श्रृङ्खलामा उपविजेता उनले आफूसँगै नेपाललाई पनि चिनाए। लामो समय उनी अन्तर्वार्ता र सेल्फीहरूमा व्यस्त रहे। तिनै सन्तोषले फेरि मास्टर सेफकै अर्को श्रृङ्खला रिम्याच जितेर 1 वर्ष पुरानो प्रसिद्धिलाई बिउताएका छन्। बेलायतमा कार्यरत नेपाली सेफ सन्तोष शाहले 3 प्रतिस्पर्धीलाई उछिन्दै मास्टर सेफ द प्रोफेसनल्स रिम्याच 2021 को उपाधि जितेका हुन्। सिराहा कर्जनहाका 34 वर्षीय शाहले प्रतिस्पर्धामा तराई, हिमाल र पहाडका विविध नेपाली परिकार बनाएका थिए। तराईमा बनाइने अदौरी, तिलौरी, मालपुवा र भुइँकटरको राबडी, कुखुराको छाती, तामाको अचार, कुखुराको झोल, कोदोको पुलाउ, कुखुराको पखेटा पोलेर बनाइने तिते, तरुल, काउली, भण्टा, नेपाली कालो दाल लगायत परिकारले उनलाई उपाधि जिताए। शाहले बनाएका परिकार निर्णायक मण्डलका सदस्यले निकै मन पराए। बीबीसीसँग कुरा गर्दै उनले नेपाली खानालाई हेला गर्ने र आफ्ना खानकी प्रति रुचि नराख्नेलाई ठूलो सन्देश दिन पाएकोमा खुसी व्यक्त गरेका छन्। नेपाली फुडलाई नेसनल र इन्टरनेसनल लेभलमा हामी प्रमोसन गर्नलाई, एउटा एस्टाब्लिस बनाउनलाई सबैभन्दा पहिले त म एउटा रेस्टुरेन्ट खोल्न चाहन्छु। पहिले लन्डनमै नेपाली फाइन डाइनिङ रेस्टुरेन्ट होस्, त्यसपछि काठमाडौँमा एउटा रेस्टुरेन्ट खोल्न चाहन्छु हैन। अनि त्यहाँ खोलिसकेपछि मेरो बुक पनि आउन लागेको छ। बुकको नाम हो आइला। 52 कन्ट्रीमा एभाइलेबल हुन्छ त्यो बुक हाम्रो। त्यो पनि फुडलाई प्रमोसन गर्ने, प्रमोट गर्ने एउटा माध्यम र अर्को रेस्टुरेन्टको माध्यम। मास्टर सेफ द प्रोफेसनल्स रिम्याच 2021 मा 2017 का अन्तिम प्रतिस्पर्धी जेमी पार्क र 2020 का फिली आर्मिटेज मार्टिन र बाट भान्डेरली सहभागी थिए। यसअघि सन्तोष युके मास्टर सेफ 2020 को उपविजेता भएका थिए। उनले छिटै सेन्ट्रल लन्डनमा नेपाली खाना सहितको रेस्टुरेन्ट खोल्ने योजना सार्वजनिक गरेका छन्। उनले नेपालका विभिन्न क्षेत्र र जातिका आधारभूत खानेकुरा र मसलाबारे अध्ययन गरी आयला नामक पुस्तक पनि प्रकाशित गरिसकेका छन्। सामाजिक सञ्जालमा अहिले नेपालीदेखि विदेशीसम्मले उनलाई बधाई दिइरहेका छन्। हिउँदको चिसो सिरेटोमा लहराइरहेको तोरीले आँखालाई शीतल बनाउँछ। आँखाभरि अटाउने बारीभरि फुलेको तोरीले मनलाई शान्त बनाउँछ। कुनै कविले बिम्बमा उनी भन्दा कम छैन दाङको तोरीबारी। सहकर्मी रोशनमान श्रेष्ठको भ्यू फाइन्डरले देखेको यो तोरीबारीले तपाईँको मनलाई पनि शीतल बनाउनेछ। आउनुहोस् एकैछिन तोरीबारीको सेयर गरौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। माओवादी महाधिवेशनमा अध्यक्ष दाहालको प्रतिवेदनमा छलफल जारी। भारतीय अतिक्रमण, द्वन्द्वकालीन मुद्दा र पार्टीभित्रैको जातीय विभेदमा मौन बसेको कार्यकर्ताको आरोप। व्यावसायिक सम्भाव्यता र आवश्यकता नभएका क्षेत्रमा पनि विमानस्थल चलाउने होडबाजी। यत्रो नपाएर 19 विमानस्थल बन्द हुँदा पनि बजेट खनाउने क्रम रोकिएन। निक्षेप सुनिश्चितता नगरी कर्जा प्रवाहमा ब्याङ्कहरू आक्रामक। 5 महिनामा 35 अर्ब निक्षेप सङ्कलन हुँदा 3 खर्ब 68 अर्ब ऋण लगानी। भारत सरकारद्वारा मदर टेरेसाको नाममा स्थापित संस्थालाई विदेशी अनुदान लिन प्रतिबन्ध। संस्थाले धर्म परिवर्तन गर्न उक्साएको आरोप।
र एभिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि नेपाललाई उज्बेकिस्तानलाई पराजित गर्दै उपाधि रक्षा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.